नमस्कार, म रमेश प्रसाई। विश्वभरिबाट कार्यक्रम लालमोहर हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई एकमुष्ट स्वागत छ। आज विशेष दिन, विशेष अवस्थामा विशेष अतिथिसँग विशेष बहस गर्न गइरहेका छौँ। नेत्र विक्रम चन्द विप्लव, यो नामलाई मैले परिचित गराइरहनु पर्दैन। नेपाली जनजनमा कसैको मनमा आशले र कसैको मनमा त्रासले निरन्तर टङ्कार गरिरहेको नाम हो यो। मैले पानी जत्तिकै छर्लङ्ग इतिहास पनि दोहोऱ्याइरहनु पर्दैन कि माओवादी, तत्कालीन नेकपा माओवादी शान्ति प्रक्रियामा आइरहँदा उहाँ पार्टीमा हार्डलाइनर नेताको रूपमा चिनिनुहुन्थ्यो। क्रान्तिप्रतिको त्यही हार्डलाइनको कारणले उहाँले प्रचण्डको लाइन छोडेर वैद्य समूहको लाइनमा सामेल हुनुभयो र फेरि वैद्य समूहलाई पनि बाइकट गरेर भूमिगत हुनुभयो। उहाँ अन्डरग्राउन्ड भइरहँदा ग्राउन्डमा उहाँहरूको आह्वानमा केही पटक बन्दहरू भए। उहाँ अन्डरग्राउन्ड भइरहँदा ग्राउन्डमा केही थान बमहरू पड्के र केही निर्दोष व्यक्तिहरूले आफ्नो अमूल्य जीवन गुमाए। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवलाई एक सच्चा कम्युनिस्ट, युवा क्रान्तिकारी, हार्डलाइनर र देशभक्त देख्नेहरूको जमात पनि दिन प्रतिदिन बढ्दैछ। तर अर्को सत्य फेरि के हो भने उहाँ भूमिगत रहेको अवधिमा उहाँहरूले गराएका बम विस्फोटहरूले उहाँले भन्ने गरेका कुनै दलाल, देशद्रोही, राष्ट्रघातीहरूलाई चाहिँ छोएन। बरु जुन सर्वहाराको नेतृत्व गरेको, जुन सर्वहाराका एजेन्डा उठान गरेको दाबी उहाँ गर्नुहुन्छ, तिनै सर्वहारा केही परिवारले आफ्ना सदस्यहरू हारे। अब नेपाल कम्युनिस्ट पार्टीको कार्यदिशा के हो त? नेत्र विक्रम चन्द विप्लवको नेतृत्वमा पार्टीले कुन दिशा लिन्छ? युवा वर्गको आकर्षण बढ्दै गएको अवस्थामा अब जनमत अर्थात् ब्यालेटको माध्यमबाट अगाडि बढ्छ कि पार्टीको आन्दोलन फेरि बुलेटतिरै फर्किन्छ? इतिहास, वर्तमानको राजनीतिक परिस्थिति र नेपाल कम्युनिस्ट पार्टीको भावी कार्यदिशाका विषयमा महासचिव नेत्र विक्रम चन्द विप्लवसँग आज हुनेछ बहस र उहाँले चाहेमा नागरिकहरूले लिन चाहेका केही प्रतिबद्धताहरूमा लाग्नेछ लालमोहर। कार्यक्रम पुरै हेर्ने प्रयास अवश्य गर्नुहोला। आदरणीय दर्शकवृन्द, फेरि पनि स्वागत छ कार्यक्रम लालमोहरमा। मैले अघि पनि उल्लेख गरिसकेँ कि आज हामीसँग युवा जुझारु कम्युनिस्ट नेता, नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लव हुनुहुन्छ। विप्लव सर, यहाँलाई लालमोहरमा स्वागत छ। आज अलिकति विशेष दिन पनि परेको छ। हामीले कार्यक्रम रेकर्ड गरिरहँदा, म गलत छैन भने आजकै दिन तपाईहरू शान्ति प्रक्रियामा आउनुभएको थियो। त्यसकारण यो ऐतिहासिक दिनमा अलिकति इतिहासबाट म उठान गर्न चाहन्छु, सुरुवात गर्न चाहन्छु आजको बहसलाई। तर त्योभन्दा अगाडि, हामीले बहस प्रारम्भ गर्नुभन्दा अघि विप्लवको नेतृत्वमा नेपाल कम्युनिस्ट पार्टीका गतिविधिहरूबारे हाम्रो टिमले तयार गरेको यो विस्तृत रिपोर्ट अबको क्रममा प्रस्तुत गर्दैछौँ। केही दलमा सशस्त्र विद्रोहको धङधङ्गी अझै हटेन। शान्तिपूर्ण आन्दोलन र जनमत परीक्षणमा जानुको विकल्प छैन। नेपालमा हाल मूलधारमा रहेका राजनीतिक दलहरूले कुनै न कुनै बेला हिंसात्मक विद्रोह गरे। नेपाली कांग्रेसले 2007 सालको जनक्रान्तिमा अहिलेको माले, एमाले, झापा विद्रोह लगायतका विद्रोहमा, माओवादीले 2052 देखि 2062-63 सम्मको सशस्त्र विद्रोहमा हतियार बोके। जहानिया राणा शासनको अन्त्यमा हिंसात्मक विद्रोह सफल साबित भयो। बहुदलीय राजतन्त्रकालमा पनि व्यवस्था विरुद्ध हतियार उठ्यो, तर सशस्त्र संघर्षले मात्र व्यवस्था परिवर्तन गर्न सकेन। शान्तिपूर्ण जनआन्दोलनले नै व्यवस्था परिवर्तन गरिदियो। नेपालबाट राजतन्त्र अन्त्य भयो। माओवादीले गरेको सशस्त्र संघर्ष र अन्य दलहरूले गरेको शान्तिपूर्ण आन्दोलनको बलमा नेपाल संघीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुकमा परिणत भयो। संविधान सभाबाट नयाँ संविधान बन्यो। त्यसअघिका सबै संघर्ष र आन्दोलनलाई 2072 सालको संविधानले एकीकृत गरिदियो। अघिल्ला संविधानहरूमा राजतन्त्र अपरिवर्तनीय धारा थियो। त्यो धारालाई जनताले आन्दोलनको बलमा परिवर्तन गरिदिए। त्यसैले त अहिलेको संविधानलाई हालसम्मकै उत्कृष्ट संविधान भनिन्छ। तर पनि नेपालमा सशस्त्र विद्रोहको धङधङी हटेको छैन। नेत्र विक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी, सीके राउतले नेतृत्व गरेको जनमत पार्टी लगायतले राज्यसँग शान्ति सम्झौताद्वारा मूलधारको राजनीतिमा फर्किने प्रतिबद्धता जनाइसक्दा पनि हिंसात्मक विद्रोह पूर्ण रूपमा त्याग्न सकेका छैनन्। बम विस्फोटकको त्रास हटेको छैन। कानुन छाडेर भौतिक कारबाहीको श्रृङ्खला चलेकै छन्।
जबरजस्ती चन्दा असुली भइरहेको छ। कानुनी राज्यमा कानुन उल्लङ्घन गर्दै यस्ता काम भइरहेका छन्। जनमत परीक्षणमा जान नसक्ने तथा आफ्ना एजेन्डा सफल पार्ने नाममा आतंकको सहारा लिने गतिविधि गैर कानुनी मात्र होइन, जनविरोधी पनि हो। व्यवस्था त पटक पटक परिवर्तन भइसकेको छ, अब चाहिएको अवस्था परिवर्तन हो। नेपाली जनताले अवस्था परिवर्तन गर्ने नेतृत्व चाहेका छन्। व्यवस्था परिवर्तनकै नाममा हिंसात्मक विद्रोहमा होमिएका दल, नेता तथा कार्यकर्ताले साथ पाउन अब मुस्किल छ। तर अहिले पनि केही साना दलहरू र जिम्मेवार नेताहरूले हिंसाको धङधङी छाडेका छैनन्। माओवादी हिंसाले छाडेका चोट र हाल त्यसको नेतृत्वले देखाएको पाखण्डले हिंसात्मक विद्रोहको नाराबाट केवल नेताहरूलाई फाइदा पुग्छ, जनतालाई होइन भन्ने बुझ्न गाह्रो छैन। तसर्थ अब हिंसात्मक विद्रोहको कुनै उपादेयता छैन। अझै पनि हिंसात्मक सङ्घर्षको बाटोमा रहेका चन्द, राउत जस्ता नेताहरूले सोच्नै पर्छ र हिंसाको बाटो त्याग्नै पर्छ। जनताले पनि हिंसात्मक विद्रोहको नारा बोक्ने दल या व्यक्तिलाई पूर्ण रूपमा बहिष्कार गर्नुपर्छ। जनमत बाहेक अहिलेको व्यवस्था परिवर्तन गर्ने अर्को कुनै बाटो हुनै सक्दैन। हामी बहस प्रारम्भ गर्न गइरहेका छौँ। अलिकति इतिहासबाट उठान गर्न मन छ आज मलाई। हुन त हामी म यति हजारको मृत्युको जिम्मा लिन्छु भनेर शङ्ख घोष गर्ने नेताहरूको युगमा छौँ। तर तपाईँ चाहिँ अलि भावुक, अलि संवेदनशील हुनुहुन्छ भन्ने सुनेको छु। नक्खुको एनसेल टावरमा भएको बम विस्फोट, निर्दोष सिंह प्रसादको मृत्यु, मोरङमा भएको शिक्षकको हत्या, काठमाडौँमा भएको चरणबद्ध बम विस्फोट, 4 जनाको मृत्यु, जो कोही तिनीहरू देशद्रोही वा दलालहरू थिएनन्, जसको राज्य र यहाँहरूको आन्दोलनसँग खासै कुनै सरोकार पनि थिएन, तर तिनीहरूले आफ्नो अमूल्य जीवन गुमाए। तिनका निर्दोष परिवार, तिनको आँसु सम्झेर तपाईँ जतिको भावुक मान्छेलाई कहिलेकाहीँ अपराध बोधले ऐठन हुँदैन? होइन, निश्चय नै तपाईँले भन्नुभएको जस्तो मृत्यु एउटा दुःखद घटना हो र सबै मान्छेको जीवनमा त्यसले छुन्छ र हामी सबैलाई छुन्छ नै। तर जस्ता खालका घटनाहरूको बीचबाट तपाईँले भन्नुभएका थुप्रै जीवनहरूको विषय छ, अथवा हाम्रै भन्नुहोस् न, हाम्रै पार्टीका 12 जना अरू थप कमरेडहरू, जनयुद्धमा 8,500 र 1200 जना हाम्रा योद्धाहरू अहिले पनि बेपत्ता हुनुहुन्छ र थप 12 जना कमरेडको पछिल्लो एकीकृत जनक्रान्तिमा शहादत भएको छ। यी सबै कुरा हामीले यो राज्यको उत्पीडन, राज्य र जनताको बीचको सङ्घर्ष, राज्यले जनतामाथि लादेका विभिन्न खालका शोषण, दमन, विभेद, जसको कारणले हाम्रो प्रतिरोध, हाम्रो विद्रोहको बीचबाट यी घटनाहरू भए। त्यसैले ती सबै कुराहरूलाई हामीले एउटा क्रान्तिभित्र भएका विविध एउटा परिवेशका घटनाको रूपमा हामीले ग्रहण गर्छौँ। निश्चय नै मृत्यु दुःखद कुरा नै हो। तर तपाईँले भन्नुभएको जनयुद्ध कालमा शहादत प्राप्त गरेका छापामारहरू र अन्धाधुन्ध अचानक बम पड्केर मरेको एउटा निर्दोष मान्छेमा तात्विक भिन्नता छैन र? उहाँहरूले त शहादत रोज्नु भएको हो क्रान्तिका लागि, तर तपाईँहरूको बम विस्फोटमा मारिएका निर्दोष व्यक्तिहरू त रोजेर इच्छाले मारिएका त होइनन् नि? निश्चय नै त्यो कुरा हामीले समीक्षा पनि गरिरहेका छौँ, भनिरहेका छौँ र जे जति नागरिकहरू हाम्रो भिडन्तमा हाम्रो कुरा पनि होइन, आखिर त्यो नेपाली जनताको विद्रोह हो। नेपालको इतिहासमा लगभग 250 वर्ष सामन्तवादले शासन गर्यो र कति हाम्रा दिदीबहिनीहरू सती जानु पर्यो, कति हाम्रा किसानहरू दास भएर बिते, कति हाम्रा लाखौँ लाख हाम्रा किसानहरू कमैया हुनु पर्यो। जमिनदारी प्रथा, त्यसपछि गएर सामन्तवाद, त्यसपछि जाली फटाहरूले नेपालका लाखौँ लाख जनताको जीवन कसरी हरण गरे। दलितहरूको बारेमा तपाईँले हेर्नुहुन्छ भने उनीहरू एउटा मानवको रूपमा पनि मान्यता नपाउने समाज होइन। त्यसपछि थुप्रै जाति समुदायहरू राज्यबाट अलग, यस्तो जो परिवेश सामन्तवादको जो परिवेश थियो त्यसको विरुद्धमा हाम्रो पार्टीले अपिल गर्यो विद्रोहको निम्ति र जनताले विद्रोहमा साथ दिए। त्यो विद्रोहको क्रममा हामी त तपाईँले भन्नुभयो जस्तै कुरा हो, जनताको मुक्तिको लागि हामी आवश्यक पर्यो भने बलिदान गर्ने भनेरै हिँडेकै मान्छेहरू हो। तर घटनाहरू हुँदाखेरि कयौँ निर्दोष नागरिकहरूको पनि ज्यान गएको छ। त्यो क्रान्तिभित्र, विद्रोहभित्र आइलागेका दुर्घटनाका कुराहरू हुन्। त्यो प्रति त स्वाभाविक ढङ्गले हामी समीक्षित छौँ नै। नेताका
सार्वजनिक व्यक्ति नेता भएको हुनाले नेताका व्यक्तिगत विषयहरू पनि सार्वजनिक नै हुन्छन्। तपाईलाई धेरैले सोध्न चाहेको तर आमुन्ने सामुन्ने सोध्न डराएको एउटा व्यक्तिगत प्रश्न सोध्ने अनुमति दिनुहुन्छ? निश्चय नै। तपाईले आफ्नो छोरालाई चितवन मेडिकल कलेजमा पढाउनु भयो, मेडिकल शिक्षा पढाउनु भयो, थर्मामिटर बोकाउनु भयो। अरूका छोराहरूलाई तपाईले बन्दुक बोक्न उत्प्रेरित गर्नुभयो। आज तपाईका छोरा जीवित सकुशल हृष्टपुष्टै छन्, तर तपाईको पद चिन्ह पछ्याएर तपाईँ भूमिगत भएकै अवधिमा मात्रै 8 परिवारले आफ्ना छोराहरू गुमाए। ती परिवारहरूसँग कसरी आँखा जुदाउनुहुन्छ? 12 जना, 8 होइन, हजुर 12 जना, 12 परिवार। यो त झनै ठुलो संख्या भयो। 12 परिवार। तपाईले भन्नुभएको कुरा ठिक हो। हामी जनयुद्ध लड्दाखेरि हाम्रो परिवारहरू सहित हामीले एउटा नीति बनाएका थियौँ। हाम्रो आफ्नो सम्पत्ति पार्टीलाई दिएर जनतालाई बुझाएर हामी हिँडेका थियौँ। त्यो हिँड्ने क्रममा हाम्रो सबै परिवार हिँडेको कुरा सायद तपाईँले त्यो इतिहास पढ्न पाउनु भएको छ या छैन। हामी जस्ता सयौँ र हजारौँ नेता, कार्यकर्ता, जनता सबै जनयुद्धमा लामबन्दी भएको कुराहरू। त्योमा हाम्रा छोराछोरीहरू पनि भए र हाम्रो पार्टीको एउटा नीति थियो सरकारी स्कुलमा पढाउने, र त्यो अन्तर्गत 7वटा 8वटा स्कुलहरूमा पढेर हाम्रा छोराछोरीहरूले कहिले कहाँ गरेर गाउँबाटै पास गरेर आए। र यहाँ पनि सायद प्रकाशको कुरा तपाईँले गर्नुभयो होइन? प्रकाशले यहीँ पनि अस्कल कलेजमा आइएससी पढे र अस्कल कलेजबाट उनले चाहिँ डक्टर बायोलोजी लिएर पढेपछि उनले डक्टरमा प्रतिस्पर्धा गरे, नाम निकाले। अब प्राइभेटमा पढाउने स्थिति हाम्रो थिएन नि, त्यो कुरा निश्चित हो। त्यसपछि कैयौँ मैले अन्त पनि भनेको छु, तपाईँसँग पनि आयो भन्ने मौका मिल्यो होइन? त्यही क्रममा हाम्रो डाक्टर हरिश भन्ने हुनुहुन्छ कि त्यो चितवन मेडिकल कलेज चलाउने, उहाँ आफै आउनुभयो, कुराकानीहरू भयो, अरू साथीहरूले पनि सहयोग गर्नुभयो। त्यसको बिचबाट प्रकाश त्यहाँ पढ्न गए। तपाईले सरकारी विद्यालय नै पढाउनु भयो होला, तपाईले उत्कृष्ट काम नै गर्नुभयो, तर मैले यहाँ तुलना गर्न खोजेको चाहिँ म भन्दैछु त्यही उमेर समूहका ती कार्यकर्ताहरू जो बन्दुक बोकेर हिँडे र त्यही उमेर समूहका तपाईका सन्तान जसले मेडिकल कलेजमा पढे, उनीहरू लड्दैछन्। त्यहाँ हामीले भनेका छौँ कि कलेज जाने विद्यार्थीहरूले कलेजमा सङ्गठन गर्नु पर्यो होइन? कलेजमा आन्दोलन गर्नु पर्यो, विद्यार्थीको हक हितमा लड्नु पर्यो। विद्यालयमा भएका युवाहरूले विद्यालयमा सङ्गठन गर्नुभयो, त्यहाँबाट जनतामाथिका समस्याहरूको विरुद्ध लड्नु पर्यो। गाउँका युवाहरू गाउँबाट सङ्गठित भएर लड्नु पर्यो, सहरकाले सहरबाट लड्नु पर्यो, गाउँकाले गाउँबाट लड्नु पर्यो। हाम्रो झुपडीमा बस्नेले झुपडीबाटै लड्नु पर्यो। अलिकति सम्पन्न शिक्षित दीक्षितका परिवारहरू छन् भने, अलिकति घर छ भने त्यहीँबाट पनि जनताको पक्षमा लड्नु पर्यो। यो लडाइँको मोर्चामा पनि विभेद हुने हो, नेताका निकटतम व्यक्तिहरू चाहिँ अलिक कम्फर्ट जोनमा लड्नुपर्ने हो? कहिले पनि होइन। तपाईँले सायद मेरो दाइ बिरजङ जेल परेर निधन भएको सुन्नुभएको छैन? हजुर सुनेको छु। अनि त्यो कुरा तपाईँले किन भन्नु भएन? तर त्यति बेला तपाईँ नेतृत्वमा हुनुहुन्न थियो। होइन, अहिले अहिले भर्खरको कुरा हो, तपाईँलाई यो थाहा रहन्छ। एकीकृत जनक्रान्ति सुरु भएपछि एउटा ठुलो घेराबन्दीमा गिरफ्तार गरेर जेल हाल्यो होइन? उहाँ चाहिँ हाम्रो एउटा कमानकै चाहिँ नेता हुनुहुन्थ्यो। उहाँलाई चाहिँ लगभग 2 वर्ष जति 1.5 वर्ष जति जेल हालियो। उहाँ जेलमै बिरामी सिकिस्त भएपछि छोडे, तर उहाँको निधन भयो र मृत्यु भयो। जस्तो जनयुद्ध जसमा तपाईँ पनि सहभागी हुनुहुन्थ्यो, अग्रणी भूमिकामै हुनुहुन्थ्यो होइन? हो। जनयुद्धमा भएका शहादतहरूको अथवा जनयुद्धमा ज्यान गुमाएका कार्यकर्ताहरूको ती मृत्युहरूको समीक्षा गर्दाखेरि चाहिँ के भन्ने गरिन्छ भने हामीले शहीदको रगतसँग साँटेर गणतन्त्र ल्यायौँ, जहानिया राजतन्त्र फाल्यौँ, समानुपातिक समावेशी ल्यायौँ, यस्ता अनेक उदाहरणहरू दिने गरिन्छ। तपाईको भूमिगत अवधिमा तपाईले जो भन्नुभयो 12 कार्यकर्ताले ज्यान गुमाए, ती कार्यकर्ताहरूको निधनलाई, तिनको शहादतलाई तपाईँ कसरी जस्टिफाई गर्नुहुन्छ? र अर्को कुरा, जो निर्दोष व्यक्तिहरूको अघि हामीले कुरा गर्यौँ, यी बर्बर हत्याहरूलाई न्यायोचित ठहर्याउने कुनै तर्क छ तपाईँसँग? यो यस्तो छ, सायद तपाईँहरू यहाँ जति पनि हुनुहुन्छ र तपाईँ पनि हुनुहुन्छ, हाम्रो नेपाल कस्तो छ, कसरी हामीलाई हेपिन्छ थाहा छ तपाईँलाई? कसरी हाम्रा युवाहरूलाई बेचिन्छ हाम्रो देशमा, कसरी हाम्रो दिदीबहिनीहरूलाई जिउँदै जलाइन्छ, आज पनि कसरी व्यापार गरिएको छ। म हरेक दिन बीबीसीमा सुन्छु कतारमा हाम्रो बहिनीहरूको चित्कार, कुवेतमा बहिनीहरूको चित्कार, दिल्ली र बम्बईका कोठीको चित्कार तपाईँले पनि सुन्नुभएको छ। तपाईँले प्रसङ्ग बदल्नु भयो होइन? म भन्दैछु सुन्नुहोस्, यो कुरा सबै तपाईँ जस्ता युवाहरूले पनि यो कुरा बुझ्नुपर्छ। कसरी हाम्रा युवा युवती 60 लाख युवा युवतीहरूलाई व्यापार, यो व्यवस्था हो? यो जनताको व्यवस्था हो? हामी यसलाई फाल्ने भनेर लडेको हो र आज पनि म लड्दैछु। जुन दिनसम्म नेपालमा मुठ्ठीभर, अहिले तपाईँलाई थाहा छ नेपालमा
20 जना मान्छेको हातमा आधा नेपालीको भन्दा बढी सम्पत्ति छ अहिले। रातारात तपाईँको कोही मान्छेहरू खरबपति अरबपति भएर गइरहेछ र कोही जनताहरू एक गाँस खान नपाउने, सडक झुप्रामा पनि बस्न ठाउँ छैन। आज मैले भर्खर बसेर आएको छु म ललितपुरको एउटा ठाउँबाट, मान्छेहरू नालीमा नुहाइरहेका छन्। केही त्यसकै छेउमा तपाईँको गगनचुम्बी महलहरू छन्। के यो देश जनताको हो? यो मुठ्ठीभर मान्छेहरू कसरी रातारात खरबपति भए? त्यो तपाईँले हेर्नुभएको छ? यसलाई पुरै बदल्नुपर्छ। यो मैले भन्दैछु, यो बदल्नको लागि मर्नुपर्छ। केही मान्छेले मरेर पनि बदल्नुपर्छ। अझै मर्न जरुरी छ। हामी तयार भएर हिँडेका छौँ नि। हामी के सुख शहरमा बस्यौँ? 2 वर्ष हामीमाथि प्रतिबन्ध लाग्यो, हामीसँग भिडन्त भयो। हामीले के गरेका थियौँ तपाईँलाई थाहा छ? यान्सेलले 72 अरब रुपियाँ चाहिँ देशको लागि लुटेको छ। हामीले त्यो फिर्ता गर भनेर लडेको हो नि। संयोगले सिंहबहादुर राई पढ्नुभयो, के अरे गुरुङ पढ्नुभयो। हामी माफी पनि माग्यौँ त्यति बेला। उहाँको कुरा छैन त्यो, उहाँको पनि केही त्रुटि छ त्यहाँ। त्यहाँ तपाईँको जो माइन फिट गरिएको थियो, त्यो माइन फिट गरेको ठाउँमा उहाँ भुलवश त्यहाँ पुग्नु भएको छ। जुन हाम्रो साथीहरूले नगर्नुहोस् दाइ भन्नुभएको छ त्यहाँ। त्यसको बिचबाट उहाँले त्यो नमान्दाखेरि एउटा घटना घट्यो, जो दुःखद भयो। हामीले हानेकै कुरा त हामीले छलफल गरेका छौँ नि त। प्रतिरोध भयो हाम्रो कुरा मात्रै होइन, अरू हाम्रो मानव बेचबिखन गर्ने मानव तस्करहरूलाई हामीले कारवाही गरेको कुरा साँचो हो होइन। अरू तपाईँको जनतालाई तपाईँको झुपडीमा डोजर लगाउने होइन, सुकुम्बासीहरू घरमा आगो लगाउने विरुद्धमा हामीले लडेको हो नि। यो हाम्रो दोष हो त? आज फेरि लड्नुपर्छ। त्यस कारण तपाईँले अरूले भनेको प्रचारमा लागेर रमेश जस्तो मान्छे, त्यस्तो प्रतिभाशाली मान्छेले के कुरा बुझ्नु हुँदैन भने यो विद्रोह किन भएको छ? यो बुझाइ होइन, प्रश्न हो। किन सङ्घर्ष भइरहेको छ? आज हरेक नेपालको युवाले सोध्नुपर्छ। हामी विदेशीको गुलाम हुनको लागि जन्मेको मान्छे होइन। हामी कसैको सेवा गर्नको लागि, कसैको खेलौना बन्नको लागि जन्मेको मान्छे होइन। हाम्रो देश कुनै बेला होइन अरूलाई ऋण दिने देश हो। आज हामी संसारका सबभन्दा गरिब यिनै दलालहरूले गर्दा होइन। यहीँबाट कोही मान्छेले स्विजरल्यान्डमा लगेर धन थुपारेर लुकाएको छ। तपाईँले पानामा पेपर पढ्नुभयो होला होइन? कसैले तपाईँको ब्रिटेनमा लगेर पैसा लुकाएको छ। हामी नेपालीको हालत आज देशमा काम गरेर खाने स्थिति पनि छैन। लड्नु पर्दैन? हामी लड्नुपर्छ। तपाईँले डाइभर्ट गरेर अन्त तपाईँको मान्छेले उचालेको तर्कतिर लाने होइन। तपाईँ जस्तो युवाले के बुझ्नुपर्छ भने विद्रोह चलिरहेको छ नेपालमा। युवाहरू जो तपाईँको आफ्नो जीवन दिएर लड्न तयार छन् तिनलाई माया गर्नुपर्छ। जो तपाईँको विदेशीको तलुवा चाटेर नेपाली जनतामाथि उत्पीडन गर्न आएका छन् तिनलाई घृणा गर्नुपर्छ। सर, तपाईँले सङ्घर्षलाई जस्टिफाई गर्दै हुनुहुन्छ, त्यो एक हदसम्म तपाईँको तर्क ठिकै होला, म त्यसमा असहमति जनाइरहेको छैन। मेरो प्रश्न कहाँनिर हो भने जसरी जनयुद्धका उपलब्धिहरूको गणना गर्ने गर्छन् नेताहरूले, हामीले यो उपलब्धि हासिल गऱ्यौँ, यो उपलब्धिका लागि हामीले आफ्नो प्राणको तिलाञ्जली दियौँ, हाम्रा साथीहरूले तिलाञ्जली दिए भनेर जसरी उपलब्धिका उदाहरणहरू दिइन्छ, तपाईँको भूमिगत अवधिमा जतिले आफ्नो जीवन गुमाए त्यसको उपलब्धि तपाईँ के दिनुहुन्छ? अथवा त्यसको न्यायोचित तर्क के छ तपाईँसँग त्यसलाई जस्टिफाई गर्ने? त्यसको तर्क नम्बर 1, हामीले जनतालाई के कुरा बुझाएका छौँ भने के पायौँ हामीले यो अवधिमा? हो, म भन्दैछु हामीले जनतालाई देशमा लुटपाट हुँदाखेरि लड्ने पार्टी छ भन्ने कुरा हामीले सुनाएका छौँ। आफ्नो जीवन दिएर पनि लड्ने पार्टी, त्यसका नेता र कार्यकर्ता छन् भन्ने कुरा हामीले सुनाएका छौँ। आज पार्टीमा थुप्रै 100औं मुद्दाहरू जनताहरूले दिनुभएको छ र यहाँ काठमाडौँमा पनि सर्वोच्च अदालतले फैसला गरेका मुद्दाहरूलाई जनताको तागतमा हामीले उल्टाएका छौँ। एकातिरबाट मान्छेले अन्याय गरेको छ, तर न्याय जो दोषी हो नि उसैको पक्षमा गरिएको छ कि यस्तो कुरालाई हामीले जनताको बिचमा लगेर उल्टाएका छौँ। हामीले जनतालाई सिकाएका छौँ। अर्को कुरा, जसले गल्ती गर्छ त्यो निर्विवाद बाँच्ने, रमाउने, पुरै तपाईँको तामझाम गर्ने, अरूमाथि शासन गर्ने, सबैभन्दा सुप्रिम उही जस्तो त्यो दिन गयो, त्यो गर्न पाइँदैन। हामीले चुनौती दिएका छौँ। जसले श्रम गर्छ, जसले मेहनत गर्छ, जसले यो देशलाई माया गर्छ उनीहरू अगाडि आउनुपर्छ, यो सन्देश हामीले दिएका छौँ। र हामीले यो भनेका छौँ कि नेपालमा मुठ्ठीभर मान्छेहरूले जसरी सम्पत्ति कब्जा गरेर, मैले तपाईँलाई अघि भन्दै थिएँ 2000 मान्छेको हातमा आधा नेपालको सम्पत्ति जाँदैछ, त्यो जनताको हातमा फिर्ता आउनुपर्छ। हामीले यो भनिरहेका छौँ। संसदीय व्यवस्थामा गएर लुटपाट गर्ने पुरै असफल भयो नि त। नेपालको व्यवस्था पुरै असफल छ। जनतालाई रोजगारी दिन असफल छ। यो आज भोलि तपाईँले हेर्नुहोस् त, महँगी 80 रुपियाँमा किनिराखेको छ तेल होइन, बेचिराखेको छ तपाईँको 150मा कि। यो तपाईँ हामी सबैले सुन्छौँ। मिडियाले यो कुरालाई पुरै ठोकेर जानुपर्छ कि पर्दैन? कसको लागि हो यो? यत्रो तपाईँको कमिसन कसको लागि हो यो? अनि त्यो तपाईँको मूल्य वृद्धिले आज बस भाडा बढ्दैछ, तरकारीको मूल्य बढ्दैछ, चामलको मूल्य बढ्दैछ। हामीले भनिरहेका छौँ यसकै लागि त हामी लडिरहेका छौँ। तपाईँले अहिले लडिरहेका छौँ भनिरहँदा जसरी तपाईँ पूर्व प्रधानमन्त्री केपी ओलीको सरकारको पालामा जसरी तपाईँ शान्ति वार्तामा आउनुभयो र जसरी तपाईँले सम्झौतामा दस्तखत गर्नुभयो, त्यो कुनै रणनीतिक उद्देश्यका लागि हो कि
अथवा शान्तिको महत्त्व बोध भएको हो कि आत्मसमर्पण हो? सबभन्दा बढी शान्ति कसले चाहन्छ? जसले मेहनत गर्छ, पसिना बगाउँछ, उसैले शान्ति चाहन्छ। दिनभरि हड्डी जसले घट्छ नि, दिनभरि जसले जागिरी गर्छ, जसले पसिना बगाउँछ, त्यसले आरामले सुत्न पाउँछ र एक छाक दुई छाक खान चाहन्छ। शान्ति त्यसले चाहन्छ। शान्ति कसले चाहँदैन? शान्ति अर्काले कमाएको सम्पत्ति आफ्नो पकेटमा हाल्न चाहने मान्छेले जबरजस्ती गर्छ, त्यसले शान्तिको हनन गर्छ हैन। सारा मान्छेलाई दास बनाएर हैन, आफ्नो कमारी बनाएर, श्रमिक बनाएर उनको सम्पत्ति आफ्नो खल्तीमा हाल्ने, झोलामा भर्ने, बैंकमा भर्ने, तिनीहरू लुटपाट गर्छन् र तिनले शान्ति चाहँदैनन्। त्यसैले हामी शान्ति चाहन्छौँ। शान्तिको लागि हामीले सङ्घर्ष गरेको हो र शान्तिकै लागि सम्झौता पनि गरेको हो। 3 बुँदे सम्झौता पनि सायद तपाईँहरूले पढिसक्नुभयो होला हैन। र त्योमा केही पनि कुरा छैन। देशमा हामी आफ्नो राजनीतिक विचार लिएर जान्छौँ, जनतामा जान्छौँ, राज्यले प्रतिबन्ध हटाओस्, राज्यले हाम्रो साथीहरूलाई छोड्नु पर्यो, गिरफ्तार साथीहरूलाई मुद्दा खारेज गर्नु पर्यो। तर राज्यले गरिराखेका छैन अहिले पनि। वास्तवमा अन्याय त अहिले पनि भइराखेको छ नि। त्यो शान्ति सम्झौतामा आउनुको अन्तर्य चाहिँ, त्यसका पछाडिको वास्तविकता चाहिँ अब तपाईँहरू लोकतान्त्रिक राजनीतिमा फर्किन चाहेको हो? हेर्नुहोस्, कम्युनिस्टहरू नै लोकतन्त्रका प्रतिमूर्तिहरू हुन्। तर तपाईँ त संशोधनवाद भन्नुहुन्थ्यो नि यसलाई। होइन, लोकतन्त्रलाई संशोधनवाद भनेको होइन। संसदीय व्यवस्था जो पुँजीवादी व्यवस्था छ नि, यो चाहिँ जनताको व्यवस्था होइन। यो चाहिँ मुठीभर पुँजीपतिहरूले होइन रकमी तर्क गर्ने, विभिन्न अहिले एमसिसीकै कुरा गर्नुहोस् न, भएभरिका तर्क गरे, अन्तिममा संसदबाट लाछाप लगाएर हाम्रो देशलाई बेचे नि। त्यसकारण संसदमा मात्रै विश्वास गर्नु हुँदैन जनताले। जनताले आफ्नो शक्तिमा, तागतमा विश्वास गर्नुपर्छ। त्यसकारण हामीले संसदीय व्यवस्थालाई मान्दैनौँ भनेको कुरा साँचो हो। तर हामी लोकतन्त्र मान्छौँ। लोकतन्त्र भनेको के हो त भन्दा जनताले शासन गर्ने व्यवस्था हो। श्रमिक जनताले शासन गर्ने, फेरि जनता पनि सबैले होइन, जसले मेहनत गर्छ, जसले पसिना बगाउँछ, जसले आफै उभिएर काम गर्छ, त्यसको व्यवस्थालाई लोकतन्त्र। यहाँ त लोकतन्त्र भनेको छ, ठगहरूले गर्ने व्यवस्थालाई लोकतन्त्र भनेको छ क्या। अहिले कस्तो छ भन्नुहुन्छ भने, सायद तपाईँले गगन थापाको तर्क पनि पहिला सुन्नुभयो होला। समानुपातिकता 5 करोड दिएर किन्यो अरे कि, अनि कत्रो एमाले भित्र के गोल छ कारण तपाईँले सुन्नुभयो होला होइन। 7 करोड दिएर चाहिँ किनेको के अरे संसद पछि खाइदो भनेर कत्रो हङ्गामा भयो। यस्तो संसद अनि जनताको हुन्छ। त्यसकारण हामीले त के भन्यौँ, लोकतन्त्र यो होइन। यहाँ लोकतन्त्रको नाममा पुँजीवालहरू, सम्पत्तिवालहरू जसले धन कब्जा गरेका छन् अनि राजनीतिमा पनि कब्जा गर्छन्, यो लोकतन्त्र होइन। साँच्चै जनताले आफ्नो मनबाट चाहेको मान्छेलाई चुन्ने र उनले जनताले भनेअनुसार कामहरू गर्ने, नीति निसाब गर्ने, त्यो हो लोकतन्त्र। त्यो त हामी मान्छौँ नि। समाजवादमा त्यो हुन्छ। अझै बुझिएन तपाईले गोल गोल घुमाउनु भयो। होइन, यो कस्तो खालको राजनीतिक प्रणाली भइदिएको भए, कस्तो खालको राजनीतिक व्यवस्थाको निर्माण गर्न सकेको भए चाहिँ यी आज भएका समस्याहरू, यी व्यथितिहरू हुने थिएनन् त? हो, मैले त्यही भन्दैछु। नेतासँग त नीति हुनु पर्यो नि। तपाईले आदर्श मात्रै बताइरहनु भएको छ। होइन, मैले सबै कुरा, त्यो आदर्श पनि हो, त्यो व्यावहारिक कुरा हो र नीतिको कुरा पनि हो प्रसाईजी है। मैले यो हुनुपर्छ। अनि रोजगारीमा नेपालमा जे जति छ त्यो अवसर राज्यले युवाहरूलाई प्रदान गर्ने, सबैलाई समान व्यवहार गर्ने हो, त्यो यो व्यवस्थाले सकेन, यो राजनीतिक प्रणालीले सकेन। त्यसले समाजवादी, वैज्ञानिक समाजवादी प्रणाली जसमा जनताले यो गर्न पाउँछन्, आफैले नीति बनाएर, कार्यक्रम बनाएर जनताको बिचमा लागू गर्न पाउँछन्। यो नभएको फेरि आदर्शको कुरा मात्रै होइन, संसारका कैयौँ देशमा अहिले प्रयोग भइरहेको छ र भएरै आएको कुरा हामीले गरेका हौँ, त्यो नभएको कुरा हामीले गरेको होइन नि। त्यसैले त्यो अनि के भन्ने, ल यो विप्लवहरूले भनेको या यो कम्युनिस्टहरूले भन्ने त आदर्श मात्रै हो, हुने कुरा होइन भने फेरि यताबाट उडाउने कि। त्यो तपाईँले भनेको समाजवादी प्रणाली उत्तर कोरियाको जस्तो हो, चीनको जस्तो हो? उत्तर कोरिया पनि राम्रो छ, म गएर आएँ होइन। मान्छेले बाहिर भ्रम प्रचार गर्छ नि, यही त मैले भन्छु त, तपाईँ जस्तो युवाहरूलाई थुप्रैलाई भ्रम छ कि उत्तर कोरिया भोको छ। उत्तर कोरियामा सबभन्दा सुविधा भएको देशमध्येमा उत्तर कोरिया हो, क्युबा हो। आज तपाईँ जानुहोस् न, एकचोटि हेर्नुहोस् न। अनि साम्राज्यवादी पुँजीवादीहरूका रेडियो र टेलिभिजनले फुकेको भरमा हुन्छ। उत्तर कोरियामा को मान्छे भोको छ? उत्तर कोरियामा को मान्छे असमान छ? धनी र गरिबको खाडल छैन त्यहाँ। म आफै गएर आएको छु नि। दक्षिण कोरियाभन्दा उत्तर कोरियाको जनता धेरै शक्तिशाली र बलियो छ। उत्तर कोरिया भनेको आफ्नै खुट्टामा उभिएको देश हो। दक्षिण कोरिया त अमेरिकाको उपनिवेश हो नि। त्यहाँ ठुल्ठुला घर छन् भने दक्षिण कोरिया धनी छ भने ठान्नुभयो। अहिले तपाईँले अस्ति सायद सुन्नुभयो होला, दक्षिण कोरियामा 75% युवा युवतीहरू त्यहाँको जो छ नि, त्यो डिप्रेसनमा छ अहिले। त्यहाँ शासन अमेरिकाहरूले गर्छन्। कति गाह्रो छ त्यहाँ भन्नुहोस् त। एउटा तपाईँको सामान्य किसानले अमेरिकन राजदूतको यो गालाहरू ब्लेडले चिर्देको सुन्नुभएको छ कि छैन? बोलाएर तैँले हामीलाई फुटाउने, तैँले हाम्रो उत्तर कोरिया गाला ब्लेडले चिर्नु चाहिँ एकदमै उत्तम हो त्यो होइन। मैले भन्न खोजेको नि, जनता कति आक्रोशित छन् भनेको कुरा क्या। त्यहाँ उत्तर कोरियाको बारेमा जो बाहिर भ्रम फिजाइएको छ नि, त्यो कुरा गलत हो। त्यहाँ जनताले जो शासन चलाएका छन् त्यो राम्रो छ त्यहाँ। अनि त्यस्तै प्रकारले क्युबाको कुरा गर्नुहोस् त। अमेरिकाकै बुद्धिजीवीले अहिले भन्यो कि भएन, क्युबा त अमेरिकाभन्दा राम्रो देश हो।
निःशुल्क स्वास्थ्य छ त्यहाँ। कोभिडमा अमेरिकामा कति लाख मान्छे मऱ्यो, तर क्युबामा कति भयो तपाईँले देख्नुभयो। त्यो सानो टापु, त्यही पनि अमेरिकाले चारैतिरबाट सेनाले घेरेर राखेको छ, तर आफ्नै खुट्टामा उभिएको क्युबामा होइन स्वास्थ्यको सेवा नपाएर कोही मान्छे पनि मरेन। अहिले विश्व महाशक्ति भनेर क्युबालाई के भन्यो अमेरिकाको बुद्धिजीवीले भने होइन स्वास्थ्यमा अमेरिका हतियारमा होला पैसामा होला तर स्वास्थ्यमा क्युबा महाशक्ति हो भनेर भने नि। त्यसकारण चाइनामा पनि त राम्रो छ नि। चाइना तपाईँ हाम्रो अहिलेभन्दा 50-60 वर्ष अगाडि हामीभन्दा गरिब देश हो चाइना। इतिहास सायद पढ्नुभएको होला। माओ सेतुङहरूले समाजवाद नल्याएसम्म चाइनामा के थियो, त्यहाँका कतिसम्म त हाम्रो अझै त्यहाँ पुगेको छैन। त्यहाँ पुर्याउँछ नि यिनले। चाइनामा कस्तो थियो भन्नुहुन्छ भने आफ्नो पत्नीलाई बेचेर खाने देश हो चाइना। आजभन्दा 60-70 वर्ष अगाडि तपाईँले इतिहास हेर्नुभयो भने होइन पैसाको लागि यति बिजोगको जीवन थियो। त्यो जीवनबाट चाइना आज कहाँ पुग्यो? समाजवादले लगेको। समाजवादमा जब जनता लागे आज अमेरिका बिहान पनि चाइना साँझ पनि चाइना किन भन्ने ठाउँमा पुगेको छ। उसले त के चाहन्थ्यो भने हामी जस्तै शोषण गर्न चाहन्थ्यो नि चाइनामा, सकेन नि त। त्यसमा त्यो त राम्रो छ नि त्यो। अनि एकछिन बाहिर लोकतन्त्र भनेको छ, हाहु गरेको छ। इन्डियाको हेर्नुहोस् त बराबर चाइनाभन्दा 2 वर्ष पहिले तपाईँको इन्डियामा व्यवस्था आयो। तपाईँ र मैले यो इतिहास राजनीति र आदर्शको बहस गरिरहँदाखेरि हाम्रा सहभागीहरूलाई कतिको चित्त बुझेको छ। हामीसँग केही सहभागीहरू हुनुहुन्छ यहाँ, उहाँहरूका केही प्रश्न छन् भने एक चरण म सहभागीहरूका प्रश्न लिन्छु। नमस्ते, मेरो नाम रुद्र भण्डारी, घर मेरो दैलिक। हजुरले कुनै पनि मुद्दा मैले देखेन कि सरकारी क्षेत्रमा मिहिनेत गरे बापतको उसले त्यही एउटा कुर्सीमा काम गरिरहेको 10 वर्ष अगाडि काम गरिरहेको कर्मचारीले नेपाल सरकारले पाउने सेवा सुविधा पाउँछ, राज्यबाट पाउने हरेक सेवा सुविधा पाउँछ। म जस्तो एउटा युवा, म जस्ता हजारौँ युवाहरू यो देशको हरेक सरकारी क्षेत्रमा कुनै एउटा व्यक्तिको कम्पनी प्राइभेट लिमिटेडबाट काम गर्दै जाँदाखेरि मैले पाउने पारिश्रमिक बीचमा बसेर उसले लगिरहेछ क्या। यसको अन्त्य कहिले हुन्छ? हजुरले कहिले उठाउने? मैले हजुरसँग राखेको अपेक्षा के? हामीले देख्यौँ कि सरकारसँग जति कराउनुहोस् रुनुहोस् न, यसले दया गर्छ, गरेको छ। अहिले तपाईँले भनिराख्नु भएको होला सायद हाम्रो तलब बढाइदिऊ भनेर। मालिकले कति कमाउँछ तर तपाईँलाई कति दिन्छ? यो त तपाईँको ठाडो शोषण हो नि। तर यो सबैलाई संरक्षण कसले गरेको छ? नेपालको कानुनले गरेको छ, नेपालको राज्यले गरेको छ। अहिले सुनिलजी हाम्रो चाहिँ देवेन्द्र पौडेल मेरो सहपाठी साथी पनि हो, शिक्षा मन्त्री हुनुहुन्छ। उहाँ हामीसँगै हुँदाखेरि शिक्षा एउटै हुनुपर्छ भनेर लडेको मान्छे। जनयुद्धमा पनि हामी सँगै थियौँ। आज के छ स्थिति? हो यहाँनिर सर मैले उहाँलाई भन्दैछु है। त्यसकारण युवा भाइहरू निराश हुने होइन, यस्तो छ भनेर हामी निराश हुने होइन। गल्तीको विरुद्धमा जहाँ बसे पनि लड्नुपर्छ। हामीले तथानाम भत्काउँदै हिँड्नुपर्छ भने नि, आवाज बुलन्द गर्नुपर्छ। तपाईँले 2000 को जागिरी छोड्नु पऱ्यो भने कहिलेकाहीँ तयार हुनुपर्छ, अनि मात्रै अधिकार पाइन्छ। दिदीबहिनीहरूले आज जति अधिकार पाछन्, जनयुद्धमा हाम्रो बहिनीहरूले बन्दुक नबोकेको भए त्यो सम्भव थिएन। यो कुरा सबैले बुझ्नुपर्छ। हाम्रा दिदीबहिनीहरू आफै लाम लाएर लडेको कारणले अहिले अधिकार अलिकति पाएका हुन्। दलित श्रमिक जो समुदायले आज जे अधिकार पाछ लडेको कारणले पाएको हो। आज कमैयाहरू जमिनदारको घरबाट बाहिर आएका छन् भने लडेर आएका हुन्। त्यसैले तपाईँ हामी सबैले आफ्नो आफ्नो ठाउँमा अन्याय सहनु हुँदैन। यो यस्तै हो, यस्तै चल्छ भनेर कहिले पनि चुप लाएर बस्नु हुँदैन। तपाईँले यसो भनिरहँदा नि बुर्जुवा शिक्षा भनेर पुस्तकहरू च्यात्नेहरूले आज बोर्डिङ स्कुल खोलिरहँदा अथवा बोर्डिङ स्कुलको पैरवी गरिरहँदा यो सामन्तवादी पुँजीवादी प्रथा फाल्नुपर्छ भन्नेहरूको र तिनका नातेदारहरूको विभिन्न व्यापारिक घरानाहरूमा लगानी भइरहँदा तिनीहरूको जीवनशैली चाहिँ राजस्वी भइरहँदा तपाईँले आज देखाएको यो वैज्ञानिक समाजवादको यो आदर्श युगको सपना जनताले पत्याउलान् भन्ने लाग्छ? थाकिसके नि जनता। होइन, जनता कहिले थाक्नु हुँदैन र जनताले एक दिन त्यो प्राप्त गरी छाड्छन्। तपाईँ सायद तपाईँकै जीवनमा, तपाईँ त भर्खर कति वर्ष हुनुभयो? तपाईँ 28। तपाईँकै जीवनमा त्यो प्राप्त हुन्छ। हेर्दै जानुहोस्। यो मैले त्यत्तिकै प्रचार गरेको होइन, किनकि कुनै बेला थियो हेर्नुहोस्, राणा शासन हुने बेला शाह, राणा र ब्राह्मण जातिबाहेक अरूले पढ्नै पाइँदैन थियो, होइन? हाम्रा अग्रजहरू लड्दै आएपछि होइन बिस्तारै क्षेत्रीहरूले पढ्न पाउने भए। त्यहाँ दलितहरूलाई पढ्ने वातावरण त पछिसम्म पनि थिएन। स्कुलमा म सानो हुँदाखेरि मेरो स्कुलमा पढ्न पाउँदैन थियो दलित छोराछोरीहरूले। त्यो चलन थियो। त्यसको विरुद्ध लड्दै आज सबैले पढ्ने ठाउँमा आएको छ। आज फेरि युवाहरूले बुझेका छन् अब शिक्षा वैज्ञानिक हुनुपर्छ र सबैले पाउनुपर्छ। लडिराखेका छन् नि हाम्रो युवा विद्यार्थीहरू। एक दिन यो राज्यले सुन्नैपर्छ। सुनेन भने यसले विद्यार्थीहरूको ठुलो सङ्घर्षको सामना गर्नुपर्छ।
नमस्कार, मेरो नाम प्रकाश साई, म अखिल क्रान्तिकारीको अध्यक्ष। नेपालको शिक्षा स्वास्थ्य को विषयमा हजुरको पार्टीले यो विषयलाई कसरी लिएको छ र अहिले जो समस्या सतहमा आइरहेको छ विशेष त मेडिकल शिक्षामा, यो विषयलाई आगामी दिनमा कसरी समाधान गरिन्छ यसको विषयमा अलिकति राखिदिएपछि आभारी हुने थियौँ। धन्यवाद। धन्यवाद। हाम्रो विद्यार्थी साथीलाई एकदम राम्रो प्रश्न गर्नुभयो। रमेशजीले अघि हाम्रो प्रकाशको कुरा पनि जोड दिनुहुन्छ। म सायद उहाँलाई यो थाहा छ र तपाईँले लिनु पनि होला, अरू कसले यहीबाट जो रविजीले कि कसले लिनु पनि भएको थियो चितवन मेडिकल कलेजको आन्दोलन। 1 वर्ष अगाडि 2 वर्ष अगाडि त्यस्तै ठुलो सङ्घर्ष त्यहाँ चल्यो र प्रकाशहरूलाई झन्डै रेस्टिकेट पनि गरियो यदि अभिभावकहरूले साथ नदिएको भए, गिरफ्तार गरेर होइन। त्यहाँ थुप्रै लगभग 9-10 जना डक्टरहरूलाई निष्कासन गरिसकेका थियो। पछि त्यहाँका सबै अभिभावक गएर सङ्घर्ष गरेपछि फिर्ता भयो र त्यहाँ तपाईँको चाहिँ हरेशजीलाई पर्सनल्ली भन्दाखेरि ठुलै अब क्षति पनि भएको होला होइन। लगभग 1 जना विद्यार्थी बराबर 10 लाखभन्दा बढी त्यहाँ फिर्ता पनि भयो होइन। र त्यहाँ पहिला थुप्रै असुविधाहरू थियो। इन्टर्नसिप गर्न पाइँदैन थियो, त्यो गरे बाबत पैसा तिर्नु पर्थ्यो कि। आज काठमाडौँमा छ कि त्यो मेडिकल कलेजमा MBBS पढेपछि उल्टो पैसा तिरेर जाँच दिनको लागि चाहिँ पढ्नुपर्छ कि। तर त्यहाँ के गरियो भन्दाखेरि इन्ट्रान्सको टाइमको पनि पैसा दिनुपर्छ भनेर अहिले चितवन मेडिकल कलेजले चाहिँ 13,000 रुपियाँ उल्टो विद्यार्थीलाई दिइरहेको छ अहिले। भन्नुहोस् न, अब यतापट्टि त्यति बेला सबभन्दा गर्जन गर्ने मध्येमा म त प्रतिबन्धमै थिएँ होइन। त्यति बेला प्रकाशलाई पनि भयङ्कर ढङ्गले जोड्न खोज्यो नि त। बाबुको लिएर आर्ट लिएर गर्न खोजिस् होला, बम हान्न खोज्यो होला। त्यहाँ पेस्तोल समेत लिएर राख्दै के तपाईँको चाहिँ होस्टेलमा के अरे यो चितवन मेडिकल कलेजको होस्टेल विद्यार्थी पढ्ने होस्टेलमा पेस्तोल चाइनिज पेस्तोल लिएर राखेर फसाउन खोजेर, तर सबै विद्यार्थी र अभिभावकले त्यो पेस्तोल फालिदिएपछि खारेज भयो मुद्दा। त्यति बेला सुनिल शर्मा पनि खुब कराएको सुन्थेँ कि म चाहिँ रेडियोमा होइन। मैले त्यो प्रतिबन्धको बेला म सुनिरहेको थिएँ र सुनिलजी चाहिँ खुब कराउनुहुन्थ्यो कि बाबुको धमास दिएर गर्ने। प्रवक्ताले हाम्रो प्रकाण्डजीले कहाँ चाहिँ मेडिकल कलेजकोलाई चाहिँ समर्थन गर्नुभयो भनेर कालीकोटको एउटा प्रकाण्ड भन्ने छ अरे भनेर उडाउँदै हुनुहुन्थ्यो कि। यस्तो टाइपले बोल्नुहुन्थ्यो र उहाँले त्यो। तर आज त्यहीँका विद्यार्थीहरू आन्दोलनमा उत्रेका छन्। तपाईँले भन्नुभएको कुरा त्यहाँ मात्रै होइन, यो कति छ ल भन्नुहोस् त। सरकारले 43-42 लाख रुपियाँ तोकिदिएको छ, जबकि त्योबाट एउटा मान्छे जो सामान्य मान्छेले पढ्न पनि सक्दैन त्यो तिरेपछि पनि त्यहीबाट प्रफिट छ त। त्योमा थप 77 लाख रुपियाँ ल्याइरहेको छ क्या अहिले। त्यसको विरुद्धमा त्यहाँ नोबेलको भाइ बहिनीहरू लडिराखेका छन्। राज्य चुपचाप मुख दर्शक बने। अनि यो राज्यलाई जनताको भन्न मिल्छ यो? अनि उल्टो थर्काइराख्नु भएको छ क्या सुनिलजीले। अस्ति पनि थर्काउँदै हुनुहुन्थ्यो होइन। मन्त्रीको कुर्सी फालिदिन्छु ल हेर्नु चाहिँ कसरी भन्ने हिम्मत भयो त्यो एउटा व्यापारीले। त्यहाँ यो जो खालको छ हामीले भन्नेको, हामीले त अब वक्तव्य पनि दिइसक्यौँ। सुनिलजीले पनि व्यवसाय गर्नुभएको छ, गर्नुहोस्, त्यो ठिक छ, हाम्रो त्यो आपत्ति छैन, राम्रै छ। तर राज्यसँग निर्धारण भए अनुसारको गर्नुहोस् न। 42 लाख 40 लाख लिएर त भयो त। फेरि अरू थप तपाईँको भित्रभित्र त्यो बिचरा बा आमालाई तनाव, मतलब कैयौँ सुन्छु डिप्रेसनमा जान्छ, छोराछोरीलाई भर्ती गरिसक्यो, अरू थप 20 लाख मागिरहेको छ कि 10 लाख मागिरहेको छ। अनि कहाँबाट दिने थियो? यस्तो समस्यामा पार्नु भएन। त्यहाँ हाम्रो चाहिँ समर्थनै छ विद्यार्थीहरूलाई। त्यो मात्रै होइन, विद्यार्थी सङ्गठन सबै लडी पनि राख्नु भएको छ। सबै विद्यार्थी सङ्गठनलाई हामीले धन्यवाद पनि दिएका छौँ। अनि यी व्यथितिहरू सुधार्न नि सर, यी व्यथितिहरू सुधार्नको लागि ब्यालेटको माध्यमबाट जनमत लिन जाने कि हतियार उठाउने उत्कृष्ट बाटो कुन हो? होइन, जनताले बुझेपछि ब्यालेटको बाटो पनि हिँड्नुपर्छ। तर कहिलेकाहीँ जनताले पनि कुरा बुझ्दैनन् कि दुःख पाइन्छ के गर्नुहुन्छ होइन। अब त्यो बेलामा चाहिँ म बुलेट त भन्दिनँ, हाम्रो भाषामा बुलेट भन्ने कुरा होइन कि विद्रोह गर्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ। त्योमा चुप लागेर बस्नुहुन्न कि। अब त्यसलाई लगेर सिधै सङ्घर्षलाई पनि तपाईँले बुलेटतिर जोडिदिनु भने त मान्छे कोही बोल्न नपाउने भयो। अब सङ्घर्ष गर्यो गोलीको कुरा गरिदिइहाल्ने, हिंसाको कुरा गरिदिइहाल्ने। अब सङ्घर्ष नगर्यो मालिकहरूले ठगेछन्, थिचेछन्, मान्छे सहनै नसक्ने भइसक्यो। त्यसैले दमन भयो भने, उत्पीडन भयो भने, लुटपाट भयो भने विद्रोह गर्नुपर्छ। मैले त्यो विद्यार्थी आन्दोलनलाई उचित वा अनुचित ठहराउन खोजिरहेको छैन। मेरो प्रश्न कहाँनिर हो भने यतिका तपाईँलाई अथवा तपाईँको पार्टीलाई यसरी पत्याइरहँदा, विश्वास गरिरहँदा, प्रश्न राखिरहँदा जनमत तपाईँको पक्षमा बन्दै गर्दाखेरि व्यथिति सुधार्ने त्यस्तो उत्कट इच्छा तपाईँमा हुँदाहुँदै त्यसका लागि उत्तम चुनावी विकल्प किन प्रयोग नगर्ने? होइन, चुनावमा मैले अघि पनि भने चुनावमा हामीलाई डर पनि होइन। हामीले त अहिले चुनावको कुरा पनि गरेका छौँ, सायद पोहोर 21 गतेपछि सुन्नु पनि भएको होला। चुनाव त गरौँ, तर यो पैसा बाँडेर, दारू बाँडेर, जनतालाई भ्रमित पारेर होइन लाद्ने चुनाव होइन कि हामी साँच्चै नै एउटा व्यवस्थाको चुनाव गरौँ नि त, जनमत सङ्ग्रह गरौँ भने हामीले बाहिर भनेकै छौँ र चुनौती पनि दिएका छौँ। यदि नेपालमा यो व्यवस्था ठिक कि
जनताको वैज्ञानिक समाजवादी व्यवस्था ठिक भन्नेमा चुनाव हुँदा हामीले हारेछौँ भने ठिक छ, यो व्यवस्था चलोस् हैन। तर अहिले अर्को तपाईँको चुनाव जो गरिदियो, अर्को चुनाव त हामीले भन्नै पर्दैन, काङ्ग्रेसकै साथीहरूले पैसा बाँडेर जितिन्छ भनिराख्नु भएको छ। माओवादीकै साथीहरूले अब त चुनावै लड्न नसकिने भयो भने हिजो बिहान मात्रै दाङको एमालेको नेता के ग्यावाली युवराज ग्यावालीले म चुनाव किन नलड्या भन्दाखेरि पैसा थिएन त्यसैले लडेन, पार्टीले टिकट दिएकै थियो भन्नुभयो कि। भनेपछि यस्तो अब भन्नु नेतैले पैसा नभएको कारणले लड्न सकिँदैन भनिरहेको छ भने एउटा गरिबको छोरोले चुनाव जितेर आउने तपाईँ विश्वास गर्नुहुन्छ? एउटा सामान्य तल सुकुम्बासीले चुनाव जितेर आउने जो जनताको पक्षमा लड्छ, एउटा महिला, एउटा तपाईँको दलितको छोरो चुनाव जितेर आउने कल्पना गर्नुहुन्छ तपाईँ? तपाईँले यी यथार्थहरू बोलिरहँदाखेरि पनि नि तपाईँहरूले चुनाव हामीले जित्न गाह्रो छ अथवा राजनीतिक रूपमा हामी त्यति प्रबल छैनौँ भन्ने कारणले पो यो चुनावलाई अभोइड गरिरहनु भएको हो कि सामेल नभइरहनु भएको हो कि भन्ने शङ्काको सुविधा पनि त छ नि। जस्तै तपाईँहरूले एमसिसीको सम्बन्धमा सारा वामपन्थीहरूलाई एक छत्र बनाउन खोज्नुभयो, कम्युनिस्ट एकता कायम गर्न खोज्नुभयो, तर मोहन वैद्य, चित्रबहादुर केसी र मुठ्ठीभर बाहेक अधिकांश शक्तिहरूले त साथ दिएनन् तपाईँहरूलाई। हेर्नुहोस्, जनतालाई जागरणमा ल्याउनको लागि नेपाली काङ्ग्रेसले 7 सालमा किन भारतको मात्रै नभएर बर्माबाट हतियार किन ल्याएको? काङ्ग्रेसको नेताले भन्नुपर्छ पर्दैन। बर्माको हतियार प्लेनमा भारत झारेर हैन, त्यहाँको तपाईँको भारत बसेका हाम्रा नेपाली दाजुभाइहरूलाई बाँडेर नेपाल उकालेको होइन? त्यति बेला राणा शासनलाई चाहिँ चुनाव दे, चुनाव लड्छौँ भने भए त हुन्थ्यो नि, किन नभनेको त? हतियार लिएर ब्यारेक हान्दै किन हिँडेको नेपाली काङ्ग्रेस? अनि त्यसपछि गएर तपाईँले हेर्नुहोस्, पछि प्रतिबन्ध लाग्यो, पुस 1 गते भयो, हतियारकै बलमा राजाले तपाईँको बिपीलाई चाहिँ के अरे सिंहदरबारबाट बाँधेर लगेर जेल हालिदिए हतियारकै बलमा। अनि बिपी जेलपछि फेरि हतियार उठाऊ भनेर काङ्ग्रेसलाई अपिल गरे, फेरि इजरायलबाट हतियार लिएर आयो कि काङ्ग्रेसले। सायद तपाईँले इतिहास पढ्नु भएको छैन होला, इजरायलको हतियार इन्डियामा लिएर काङ्ग्रेसले फेरि 18 सालमा हतियार उठायो, फेरि तपाईँको 26 सालमा हतियार उठायो होइन? त किन अरू पार्टीले पनि उठाए? त्यो हतियार मैले उठाउँछौँ भने होइन है, फेरि मैले भने अहिले हामी उठाइहाल्छौँ भने होइन कि यो कुनै बेला यस्तो हुन्छ कि जनताले पनि कुरा बुझिसकेका हुँदैन, तर जनतालाई धेरै अत्याचार भएको देखिएको हुन्छ। त्यति बेला अगाडि बढ्ने बेला दमन हुन्छ भने अगाडि बढ्ने शक्तिले सबै शक्ति प्रयोग गर्नुपर्ने हुन्छ, हतियारको प्रयोग पनि हुन्छ। त्यसकारण यो जनमतसँग सम्बन्धित कुरा होइन, यो आफ्नो विचारसँग सम्बन्धित जनताको हितमा गर्ने कुरा एक। दोस्रो कुरा तपाईँले भन्नुभएको अहिलेको यो सबैमा त मान्छे त आएन त अपिल गर्नुभयो, तर सायद तपाईँहरूको मनमा पनि छ एमसिसीमा जस्ता खालका प्रावधानहरू छन् त्यो प्रावधानले नेपाललाई धेरै परसम्म चाहिँ बाँध्नेवाला छ। हामी अहिलेसम्म सुगौली सन्धिको कारणले हेर्नुहोस् त, सुगौली सन्धि भयो अनि अङ्ग्रेज आयो नेपालमा, यो काठमाडौँमा क्रिस्चियनिटी अरू जे आयो नि त्यो त्यति बेलै आएको हो तपाईँको चाहिँ काठमाडौँमा होइन। त्यसपछि त्यो सन्धिपछि काठमाडौँमा चाहिँ अङ्ग्रेजका प्रतिनिधिहरू बस्न थालेपछि बिस्तारै नेपाल चाहिँ त्यति बेला आफ्नै खुट्टामा उभिएको नेपाल राणा शासन अङ्ग्रेजसँग लत्रिँदै गएपछि नेपालले कति दुःख झेल्नु पर्यो। आजसम्म पनि हाम्रो त्यही सुगौली सन्धिको कारणले गर्दाखेरि सतलजदेखि टिस्टासम्मको हाम्रो भूभाग गुमेको छ, 2/3 भूभाग हाम्रो हातबाट गुम्यो। अङ्ग्रेज फर्केर त गयो तर त्यो जमिन त फर्काइदिएन नि त नेपाललाई। त्यसैले कत्रो गाह्रो हुन्छ सन्धि सम्झौताले। अनि 1950मा सन्धि भएको कारणले होइन नेपालमा विद्रोह गर्दाखेरि भीमदत्त पन्तलाई भारतको सेना आएर मारिदियो कि। त्यसैले यहाँ विद्रोह भएको छ, यहाँको किसान विद्रोह भएको छ कैलालीमा होइन, हतियार लिएर पनि होइन, त्यो हलो जुवा उठाएर किसानहरूले विद्रोह गरे तर भारतबाट सेना आएर भीमदत्तलाई मार्यो भन्नुहोस् न। त्यसैले 1950को सन्धिको कारणले भयो। अहिले एमसिसी भएको छ, एमसिसी चाहिँ यस्तो हो है भनेर त हामीले जनतालाई भन्नु पऱ्यो नि, यो चाहिँ घातक छ, तपाईँ जस्ता युवाहरूले कुरा बुझ्नु पऱ्यो। यो सम्झौताको कारणले तपाईँले फेरि दशकौँसम्म लड्नै नसक्ने यहीँ अङ्ग्रेज आउँदैछ। अब फेरि भन्नुहोस् न, अमेरिकन अङ्ग्रेजहरू आउँदैछन् र उनले एमसिसीको नाममा आएर नेपालका स्रोत साधन सारालाई बिस्तारै कब्जा गर्दै गयो भने हामीले भनिराखेकै छौँ हाम्रो युवा पुस्ता धेरै परसम्म दुःख गरेर लड्नुपर्ने स्थिति हुनसक्छ। त्यसैले आज नै यो गलत छ, हामीले सन्देश दिएका हौँ नि। अब त्यो सुनेका मान्छेहरू आए, मनमा सबै सहमत छन्, सडकमा आउन मान्छेहरू तयार कैयौँ भए, हजारौँको जुलुस त बानेश्वरमा भयो, मुठ्ठीभर होइन। हिजो पनि हजारौँ जनताहरू खुल्ला मञ्चमा आउनुभयो होइन। तर अरू पार्टीले संसदवादी पार्टीहरूले धोका दिए, त्यहाँ डलरको चलखेल भयो, त्यहाँ पैसाको चलखेल भयो, त्यहाँ कुर्सीको चलखेल भयो, त्यहाँ मन्त्रीको लोभ लालच बाँडियो, अनि त्यसपछि गएर संसदमा बसेकाले धोका दिए। यो त तपाईँकै पूर्व सहकर्मी कामरेडहरूले पनि व्याख्यात्मक घोषणामा नुहाएर शुद्ध बनाइदिए एमसिसीलाई। हो, एकदमै तपाईँले भन्नुभएको ठिक हो। त्यसमा अहिलेको साँच्चै नै भन्नुहुन्छ भने यो एमसिसी पास गर्नेमा सबभन्दा ठुलो दोष प्रचण्डजीको छ र माधव नेपालजीको छ। यदि उहाँले त्यो दिन त्यहाँ झुक्नु हुँदैन थियो, लत्रिनु हुँदैन थियो भने एमसिसी त्यो दिन चाहिँ पास हुँदैन थियो। पछि के हुन्थ्यो, एमाले गएर दिन्थ्यो कि दिँदैन थियो त्यो उसको कुरा हो, तर त्यो दिन चाहिँ पास हुँदैन थियो, त्यो कुरा साँचो। तपाईँले अघि यो हतियार कहिलेकाहीँ आवश्यक हुन्छ भनिरहँदा नि
तपाईँहरूमा त्यो युद्धको धङधङी अथवा हतियारप्रतिको त्यो प्रेम अलिक गहिरै देखिन्छ नि होइन? तपाईँहरू शान्ति प्रक्रियामा आएको, शान्ति सम्झौतामा आएको 1 वर्ष बितिसक्दा पनि धमाधम चन्दा सङ्कलन गरिरहेकै छन् तपाईँका कार्यकर्ताहरू। बन्दुकको लोभ त ममा छ। हेर्नुहोस्, यो साँचो कुरा के हो भने यदि साँच्चै हामीसँग त्यति बेला सरकारसँग भएकै जतिको हतियार हुन्थ्यो भने हामी जितेर काठमाडौँमा जनताको शासन स्थापित गर्थ्यौँ। त्यो कुरा साँचो हो। तपाईँमा बन्दुकको लोभ भएको नि, अन्यथा नलिनु होला। तपाईँमा बन्दुकको लोभ भएको चाहिँ बन्दुक हुँदाखेरि कसैको प्राणमाथि जुन आफ्नो अधिकार हुने त्यो पावर हुन्छ नि, त्यसमा आनन्द लिनुहुन्छ हो तपाईँ? कहिले पनि लिँदैन म। हामीसँग बन्दुक पनि थिएन, केही पनि थिएन। हामी मुठीको भरमा जुलुस लाउँदै हिँड्या मान्छे। पञ्चायतमा कति जेल पर्यो विद्यार्थी हुँदा, यो रत्न पार्कमा कति लडियो, यो हनुमान ढोकामा कति बन्द भयो, के थियो हामीसँग? यो जबरजस्ती चन्दा सङ्कलन चाहिँ किन चलिरहेको छ शान्ति प्रक्रियामा आएको 1 वर्षपछि? म त्यहाँ जान्छु अलिकति बन्दुककै कुरा म, किनकि यहाँ बाहिर खुब हाम्रो बारेमा बन्दुकको कुरा छ होइन? हजुर, त्यो बारेमा त्रास पनि बन्दुककै छ। त्यसकारण म के भन्छु भने सबभन्दा धेरै बन्दुक र सबभन्दा ठुलो बन्दुकको त्रास सरकारको बन्दुकसँग छ। यदि बानेश्वरमा बन्दुक चलाइँदैन थियो, गोली हानिँदैन थियो भने सायद एमसिसी पास गर्न जनताले दिँदैन थियो। त्यहाँ जनतालाई त तपाईँकै आँखा अगाडि भटाभट गोलीले हान्दै लखेडा छ नि त। जनता त एमसिसी पास नगरेर भने जाँदै थियो त। अनि यहाँ राष्ट्र बचाउनको लागि कि त गोली खानुपर्ने भयो, कि त देश गुमाउनु पर्ने भयो नि त। त्यस्तो ठाउँमा त राज्यले बन्दुकको प्रयोग गर्यो नि त। बन्दुक त कसको लागि प्रयोग भयो भन्दाखेरि देश बेच्नको लागि प्रयोग भयो नि। यो कार्यक्रम प्रतिबद्धताहरू लिने कार्यक्रम पनि हो। त्यसकारण मैले यदि तपाईँसँग अब नेपाल कम्युनिस्ट पार्टीले नेत्रविक्रम चन्द विप्लवको नेतृत्वमा कहिल्यै पनि हतियार उठाउँदैन भन्ने प्रतिबद्धता चाहे भने तपाईँको जवाफ के हुन्छ? म त्यो प्रतिबद्ध हुँदैन। म के भन्छु भने रमेशजी के न्याय पाउनुभयो भने म बन्दुक उठाउने छैन। जनताले शान्ति पाउँछन्, न्याय पाउँछन्, त्यो बन्दुक कहिले पनि छुने छैन। तर हाम्रो देशलाई बेचिन्छ, हाम्रो देशलाई दबस गरिन्छ भने अबाध्यताले बन्दुक उठ्न पनि सक्छ। त्यही बन्दुक प्रेमको कारणले तपाईँका कार्यकर्ताहरूले कैलालीमा, बझाङमा, मेघदीमा जताततै जबरजस्ती चन्दा सङ्कलन गरिरहेका हुन्? कहिले पनि होइन। हाम्रो पार्टीको नीति के छ भने मैले सायद बाहिर पनि भनेको छु, चन्दा उठाइ खाने पार्टीबाट हामी बदल्दैछौँ। मेरो टार्गेट छ 3-4, अहिले तुरुन्तै त म भन्दिनँ, 3-4 वर्षपछि यो पार्टीलाई यो देशको सबभन्दा शक्तिशाली पार्टी बनाउने चाहना छ। आजभन्दा 1 महिना अघि कैलालीमा सब डिभिजन वन अधिकृत विश्वराज पण्डितसँग पञ्चमुडिया सामुदायिक वन, लक्ष्मी सामुदायिक वन, सयपत्री सामुदायिक वन लगायतकासँग चन्दा सङ्कलन गरेको चाहिँ तपाईँको बझाङमा वडाध्यक्षलाई भौतिक कारबाही गर्ने धम्की सहित चन्दा सङ्कलन गरिएको नगद रसिद छ तपाईँको पार्टीले दिएको, म उपलब्ध गराउँछु। ठिक छ, त्यो रहेछ भने हेरौँला पनि केही छैन। तर कुरा के छ भन्नुहुन्छ भने पहिला नम्बरमा हाम्रा कारबाहीहरू जति छन् त्यसलाई चन्दासँग होइन। जसले भरोसा कति आछ तपाईँलाई थाहा छ? राज्यको बेरुजी कति छ? सायद तपाईँहरू सबैलाई त्यो फरक पार्ट हो। तपाईँ अरूलाई जेको दोष दिनुहुन्छ, तपाईँ पनि त्यस्तै हुनुभयो भने त के फरक रह्यो? त्यो होइन, मैले भन्दैछु नि, राज्यले पनि बन्दुक देखाउने, त्रसित बनाउने तपाईँकै शब्दमा, अनि तपाईँ पनि बन्दुक देखाएर त्रसित बनाएर चन्दा उठाउने भएपछि ती तानाशाही जहानियाहरू र तपाईँमा अन्तर के रहेछ? सुन्नुहोस् न रमेशजी, मैले तानाशाहीको लागि बन्दुक उठाउने होइन, भ्रष्टाचारीहरूको विरुद्धमा लड्नुपर्छ भने पो हो त। अहिले कस्तो छ भने नेपालको केन्द्रीय सरकारको बेरुजु के सायद सबैले सुन्नुहुन्छ, बेरुजु कति छ भन्दाखेरि 17 खरब छ। नेपालको बजेट 16 खरब छ, बेरुजु कति छ भने 17 खरब छ। 17 खरब भनेको के हो भन्नुहुन्छ भने त्यो मिलाउँदा मिलाउँदै नमिलाएको हिसाब हो कि। अरू त कति मिलाएर खाने त कति त्यसको सीमै छैन। तर सुन, राज्यको हिसाब गरौँला, राज्यको हिसाब गरौँला, मलाई क्लियर गरिदिनु न होइन। अब स्थानीय तहमा अहिले कति छ भने 1.5 खरब भन्दा बढी, 3 वर्ष भयो यो सरकार के 4 वर्ष भयो अहिले स्थानीय सरकार बनेको, त्यतिमा मिलाउँदा मिलाउँदै मिलाउन नसकेको बेरुजु अहिले चाहिँ 1.5 खरब छ कि। सर त्यो जग जाहेर तपाईँ आफूतिर परेको प्रश्न अर्कोतिर फ्याँक्दै हुनुहुन्छ के तपाईँ? यस्तोलाई कारबाही गर्ने कि नगर्ने? तपाईँका कार्यकर्ताहरूले सर तपाईँका कार्यकर्ताहरूले जबरजस्ती चन्दा सङ्कलन गरे, चन्दा सङ्कलन गरेको प्रमाणसहित रिपोर्टिङ भयो भने कारबाही गर्ने कि नगर्ने? निश्चितै सुधार आफूबाट सुरु हुनुपर्छ सर। निश्चितै गर्ने। चन्दा उठाएर खान भन्नाले यस्तो छ, चन्दा त सबभन्दा धेरै त संसदवादीहरूले नै उठाएर खाइराखेका छन्। अब चन्दा सहयोग गर्नुहोस् भन्ने कुरा त जनतालाई हामीले भन्छौँ न। तपाईँलाई पनि मौका मिल्यो भने म भनिहाल्छु। तपाईँलाई खुल्ला पत्र लेखेका छन् सब डिभिजन वन अधिकृतले, मबाट जबरजस्ती चन्दा सङ्कलन गरियो भनेर तपाईँलाई लेखिएको खुल्ला पत्र छ, म उपलब्ध गराउँला तपाईँलाई। ठिक छ, त्यो रिपोर्टिङ भएको छ हाम्रो च्यानलमा ग्यालेक्सी 4। त्यो हुँदै भएको छैन म भन्दिनँ। कैयौँ ठाउँमा हाम्रो कार्यकर्ता त नेता त हाम्रो पार्टीबाट पनि केही मिस भएका हुन पनि सक्छन्। त्यो त्यसो भए नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्दको यो प्रतिबद्धता हो कि यदि तपाईँको पार्टीका कुनै कार्यकर्ताले जबरजस्ती चन्दा सङ्कलन गरे भने उनीहरूलाई निष्कासित दण्डित गरिन्छ?
निष्कासित मात्रै होइन, हामीले प्रतिबन्धकै बेलामा 2टा सङ्गठन भङ्ग गरिदियौँ। यो प्रतिबद्धता नोट गर्नु होला। अत्यन्तै थोरै प्रश्न छन्, समयको पाबन्दी पनि छ। सर, तपाईहरू आज पनि 18औं शताब्दीको बन्द हडतालको उपाय अपनाइरहनु भएको छ। विरोध गर्नु पर्यो, बन्द गरिदियो। विप्लवको बन्द भनेपछि आशले भन्दा धेरै त्रासले बन्द हुन्छ, यो चाहिँ सत्य हो। फेरि अनि यसको विकल्प किन नखोज्ने सर? यो बन्द हडताल गरिरहँदा त तपाईँ जुन सर्वहाराको वकालत गर्नुहुन्छ, सबभन्दा बढी प्रभाव त उनीहरूलाई पर्छ। तपाईँले भनेका देशद्रोही दलाल अरबपतिहरूलाई कहाँ पर्छ र बन्दको प्रभाव? होइन, यो तर्क पनि 2टा छ। एउटा, बन्द सजिलै जति बेला मन लाग्यो त्यति बेला गर्नु हुँदैन, तपाईँले भन्नुभएको सही कुरा हो। र हामीले त्यसको मात्रै सहारा लिएको होइन। अस्ति महँगीको विरुद्धमा हामीले एउटा बन्द गऱ्यौँ, नेपालमा सबभन्दा सफल बन्द भयो होइन। अहिले भन्नु बन्द सफल भएकोमा गौरव गर्ने हो होइन? जनताको पसलहरू बन्द भए, मान्छेको रोजीरोटी बन्द भयो भनेर गौरव गर्ने होइन। मलाई अलिकति भन्न दिनु होला हस्। होइन, जनताले तपाईँको चाहिँ मतलब हामीले जनताकै घटोस् भनेर गरे हो नि। जनताको समर्थन जाहेर गर्नको लागि र सरकारको कानमा जनताको स्वर पुर्याउनको लागि हामीले त्यो बन्द गरेको। आज मात्रै पनि हेर्नुहोस् त, एकैचोटि फेरि 5 रुपियाँ बढाएर तपाईँ कति पुर्याइदियो? 50 पुग्यो होइन, 150। बोल्नुहोस्, उहाँहरू सुन्नुहुन्न, नबोल्नुहोस् चलिरहन्छ, सङ्घर्ष गर्नुहोस् किन गर्ने भन्छ। यस्तो टाइपमा जनतालाई एकदम ट्र्यापमा हाल्ने कि जनतालाई त नगरी खाउँ नमरिजाउँ जस्तो स्थितिमा पार्दिन, गाह्रो हुन्छ नि। अब म यसो हेर्छु, साधारण जनतालाई यति गाह्रो छ गाउँमा, हेर्नुहोस् होइन। बस भाडा यति बढेको छ, ओसार पसार गर्नै गाह्रो भइसक्यो। भन्नुहोस् न, छोराछोरीलाई स्कुल ल्याउन लैजानै गाह्रो भइसक्यो। सर, यो बेलामा हडताल गर्दा पनि त जनतालाई सजिलो त कहाँ हुन्छ र? अनि मैले त्यही आन्दोलनका लागि हडतालको विकल्प खोज्ने कि नखोज्ने? खोजौँला, तर कहिलेकाहीँ मैले भन्नु खोजेको कुरा के हो भने जनताको आवाज सुनाउनको लागि जनता एकताबद्ध छन् है भन्ने दर्शाउनको लागि त्यो हामीले अपिल गर्ने कुरा हो, त्यो बलजफ्तीको कुरा होइन। अपिल गर्न त धरना प्रदर्शन अन्य उपायहरू, विविध उपायहरू होइन गर्नुपर्छ। हामीले त्यो पनि गरेका छौँ, कालो झन्डा देखाउने, जुलुस लगाउने, घेराबन्दी गर्ने, यो सबै काम हामीले गरिराखेका छौँ। आज तपाईँको यो प्रतिबद्धता पनि नोट गरौँ होइन? यसमा नेपाल कम्युनिस्ट पार्टीले, नेत्रविक्रम चन्द विप्लवको नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले अब बन्दका विकल्पहरू खोज्नेछ आन्दोलनका लागि? हो, बन्दको विकल्प खोज्नेछ। यो प्रतिबद्धता नोट गर्नु होला। बन्द पनि कहिलेकाहीँ गर्नुपर्छ है। मैले यो पनि भन्छु, तपाईँले दुःख नमान्नु होला है। यो प्रचार कसले गराएको हो भन्नुहुन्छ भने तिनी मालिकहरूले गराएको प्रचार हो कि। तिनलाई पनि घाटा भएको छ नि। एउटा जनतालाई एक एउटा अरबपतिलाई एक दिनमा हुने घाटा तपाईँ जतिको नेताले त कम्तीमा यसो भन्न नसुहाउला। एउटा अरबपतिलाई एक दिन तपाईँले बन्द गर्दा हुने घाटा र एउटा दैनिक 100 रुपियाँमा जेलादारी गर्ने मजदुरलाई हुने घाटा एउटै हो? होइन, होइन, म भन्दैछु एउटा मजदुरलाई एक छाकको घाटा निश्चित हुन्छ, तर त्यसले सुविधा पाउनको लागि लडेको हो। एउटा मालिकको घाटा भयो भने 1 अरब मालिक छ भने त्यसले 1 करोड गुमाउँछ क्या दिनमा, 1 लाख 5 लाख गुमाउँछ। तर उसको 1 करोडले 1 छाक गुम्दैन, 79 करोड त बाँकी नै छ। बाँकी छ त फेरि अर्को छाक पनि लड्नुपर्छ। यसै भोगै त्यसै भोगै के को चिन्ता? 1-2 दिन भोगै बसेर के हुन्छ? अधिकारको लागि त लड्नुपर्छ नि त। तर तपाईँले बन्द गरेका दिन तपाईँ भोकै बस्नुहुन्छ कहिले? होइन, जनताको साथ नसिहत दिन बडो सजिलो छ नि। होइन होइन, म हेर्नुहोस् एकदमै झुपडीबाट लड्दै आएको मान्छे हो, तपाईँले यो विश्वास गर्नु होला होइन? होइन, हिजोको कुरा होइन, अहिले पार्टीले बन्द गरेको दिन भोकै बस्नुहुन्छ त तपाईँ? कति भोकै बसियो कुरा छोडिदिनुहोस् न। बन्दको दिनको त छुट्टै कुरा भयो, तर यो राज्यसँग लड्दा कति भोकै बसियो, कति तपाईँको प्यासै बसियो, कति जङ्गलमा बसियो, कति गाउँमा बसियो, त्यो हामीलाई थाहा छ नि रमेशजी। उत्तरार्धमा केही राजनीतिक प्रश्न तपाईँसँग गरौँ, यो साक्षात्कार बिरलै जुर्ने गर्छ। तपाईँ निरन्तर माओवादीका नेताहरूसँग, कहिले नारायण काजी श्रेष्ठसँग, कहिले प्रचण्डसँग, मोहन वैद्यसँग पनि, पूर्व माओवादीका नेताहरूसँग तपाईँको निरन्तर भेटघाट चलिरहेको छ। यो भावनात्मक पुनर्मिलन मात्रै हो कि घर फर्किने तयारी हो? घर फर्काउने तयारी हो। घर छोडेर धेरै टाढा पुग्नुभयो प्रचण्डजी, जाँदा यति पर जानुभयो कि अनकन्टारमा गएर अल्झिनु भएको छ। घर फर्काउने भनेको उहाँले तपाईँको नेतृत्व स्वीकार गर्नुपर्ने नेतृत्व होइन, उहाँले सही जनताको पक्षमा काम गर्न थाल्नु पर्यो। कतिपयको आरोप त्यस्तो पनि छ, तपाईँलाई सरकार बाहिर, सत्ता बाहिर राखेको कुण्ठाले पनि यो जन्मेको हो विद्रोह भन्ने पनि आरोप छ। त्यो पनि छ, मलाई थाहा छ। कतिले यो पनि भन्छन् कि तपाईँको चाहिँ अब यही सरकारमा मन्त्री हुनको लागि तयार भएका हुन् पनि भन्छन् होइन? त्यो सबै हामीसँग त मन्त्री पनि हुनुहुन्छ, हामीसँग त सांसदहरू पनि हुनुहुन्छ, हामी पनि छौँ। 2-4 करोड त हामीसँग पहिला प्रचण्डजीहरूसँग हुँदाखेरि लिएर खाउँ भन्ने त्यो कुनै समस्या नै थिएन। हामी सब छोडेर जनतालाई हेरेर फर्केको हो रमेशजी। त्यसकारण यी तुच्छ कुराहरूको पछि हामी लाग्नु हुँदैन। माओवादीको एकता फेरि हुन लागेको हो? हो, माओवादीको एकता हुन्छ। त्यो मात्रै होइन, कम्युनिस्टहरूको एकता हुन्छ।
यो देशमा हाम्रो बनाउने चाहना छ। तर कम्युनिस्टहरूको एकता त देखिसके जनताले, एकता जस्तो होइन एकता जस्तो भयो अहिले। को कता पुगे अहिलेसम्म भएको छ रमेशजी। तर हाम्रो सपना छ जनताहरू सबैले कम्युनिस्ट मन पराउँछन्। 65% जनताले नेपालमा कम्युनिस्ट व्यवस्था होस् भनेर भोट हालेका हुन्। तर नेताहरूले धोका दिए। हाम्रो चाहना छ एक दिन जनताको चाहना पुरा गर्नुपर्छ। त्यसको लागि सबै कम्युनिस्टलाई एकताबद्ध पनि गर्नुपर्छ। सबै किसान मजदुरहरूलाई एक ठाउँमा ल्याउनुपर्छ। श्रमिकहरूलाई एक ठाउँमा, बुद्धिजीवीहरूलाई एक ठाउँमा। त्यो दिन आउँछ। अब एउटा अन्तिम प्रश्न मेरो तर्फबाट, तपाईँले कतिपय अन्तर्वार्तामा चाहिँ प्रचण्डमा नेतृत्व क्षमतामा असाध्यै ह्रास आयो, उनीमा चाहिँ नेतृत्व गर्न सक्ने त्यो गुण असाध्यै धेरै घटेको छ, माओवादीकै साथीहरू पनि एकदमै फ्रस्ट्रेटेड छन् भनेर त्यस्ता खालका टिप्पणी तपाईँले गर्नुभएको छ। त्यसो भए प्रचण्डलाई साइड लाइन गरेर अथवा उनलाई चाहिँ मार्जिनलाइज गरेर तपाईँहरू अरूको एकता गराउने अथवा त्यस्तो खालको मोर्चा बनाउने तयारी हुँदै हो? त्यो पनि होइन। मैले प्रचण्ड कमरेडलाई भेटेर भनेको छु तपाईँले 33 वर्ष पार्टीको अध्यक्ष भएर सरकारको प्रधानमन्त्री भएर सबै गर्नुभयो, तर जनतालाई तपाईँले भनेको चिज दिन सक्नु भएन। कार्यकर्ताहरूलाई तपाईँले विश्वास दिलाउन सक्नु भएन। तपाईँ सहयोग गर्नुहोस्, हामी गर्छौँ। एक फेर हामी सबै मिलेर नराम्रो गऱ्यौँ भन्नुहोस्, तर हामी एकचोटि गर्छौँ नि। हामी साँच्चै गरेर देखाउने चाहना छ। नेपालमा आफै के मेरो हातमा ठेला बसालेर काम गर्ने चाहना छ मेरो चाहिँ। म किताब मात्रै पढ्ने होइन, कम्प्युटर मात्रै चलाउने होइन, म खेत जोत्ने चाहना छ। बुझ्नुभयो? यहीँका तपाईँको नदी नालालाई नि यहीँको तपाईँको फाँटमा सिचाउने मेरो चाहना छ कि हाम्रो चाहना छ। त्यो हामीले गरेर छोड्ने एउटा इच्छा छ। त्यसैले त्योमा आउनुहोस्। मैले सबै माओइस्ट साथीहरूलाई भनेको छु, आउनुहोस् गरौँ, टुक्रा टुक्रा भएर होइन। कम्युनिस्टहरू अरू तपाईँको देशभक्त साथीहरू मिलेर गरौँ न। देशलाई बनाउन सकिन्छ। कुनै के देश आफै आफ बनेको हो, बनाएर बनेको त हो। हाम्रो देशलाई पनि हामी बनाउन सकिन्छ। त्यो चाहिँ मेरो चाहना छ। तपाईँको यही चाहनाका साथ बहस टुङ्ग्याउँदै गर्दा, टुङ्ग्याइहाल्नुभन्दा अगाडि अन्तिम चरणमा सहभागीहरूका केही प्रश्नहरू छन् भने म लिन चाहन्छु। मेरो नाम महालक्ष्मी कडायत, मेरो घर अछामगर। जो हजुरले एकछिन अगाडि भन्नुभएको थियो, मेरो आमाले तपाईँ बाबु सेनासँग लड्न सक्नुहुन्छ भन्यो भन्नुहुन्थ्यो। के हजुरहरू आफ्नै जनतालाई मार्न बनाएको सेना हो त? यो त आफ्नो देशलाई आइपरेपछि लड्नका लागि पो उनीहरूले तालिम दिएर राखेको सेना हो। आफ्नै दाजुभाइलाई, आफ्नो आमालाई, आफ्नो दिदीबहिनीलाई विधवा बनाउन राखेको सेना हो। नमस्कार, मेरो नाम चाहिँ मदन केसी। म एउटा नेपालको नागरिक प्लस विद्यार्थी। म अहिले अध्ययन पनि गरिरहेको छु। यो जो नेपालमा अहिले एमसिसी चाहिँ लागू गरिसक्यो होइन, यो सरकारले, यो राज्यले होइन। अब यो विषयमा चाहिँ थुप्रै पार्टीले विद्रोह पनि गरे, यसको चाहिँ विरोध पनि गरे। नागरिक पनि हामी स्वयं चाहिँ आफै चाहिँ एमसिसी पास गर्न हुँदैन भन्यौँ, पटक पटक भन्दा पनि चाहिँ म चाहिँ विद्यार्थी गिरफ्तार पनि भए। नेपालमा यस्तो कहिलेसम्म भइराख्ने, यसको अन्त्य चाहिँ कसरी हुन्छ होइन। अब मेरो आक्रोश के छ भने यो नेपालमा बन्द भइराख्दाखेरि अब नागरिकहरू, सामान्य नागरिकहरूलाई चाहिँ जो एउटा सामान्य एउटा जो असर पर्छ, त्योभन्दा पनि जो संसदहरू, जो चाहिँ नेपालमा ठुल्ठुला चाहिँ धनाढ्यहरू, यिनीहरूको चाहिँ गाडीहरू चाहिँ तोडफोड हुनु पर्यो। यहाँ चाहिँ संसदहरूको गाडी चाहिँ आगो लाग्नु पर्यो। यस्तो खाले चाहिँ मेरो एउटा आक्रोश छ। रातारात पास गर्नुको कारण पनि जनतासँग तर्सिएर नै हो। भोलि लम्ब्याइयो भने धेरै जनता आउँछन् भनेर नै रातारात 11 बजेसम्म लगेर होइन। त्यस्तो गम्भीर विषयमा अग्नि सापकोटाले पहिलो दिनसम्म के भन्दै थिए भने यो एमसिसी पास गर्नुभन्दा त म आत्महत्या गर्छु, म चाहिँ पदै छोड्छु भन्दै थिएँ। रातारात फेरे, सारा दमन गरे, दबाब दिए, चलखेल भयो। सुन्नमा के आउँछ भने ठुलो चलखेल भयो, त्यसरी गरियो। अब आगामी कदम के त? पास भयो, लागू हुने प्रक्रियामा छ। अब हाम्रो भाइले भन्नुभएको, युवाले भन्नुभएको, निश्चय नै जनतालाई सुविधा हुने गरी र जनतामाथि, देशमाथि विश्वासघात गर्नेको विरुद्धमा लड्ने गरी नै हामीले सोच्नुपर्छ। त्यो कुरा सही छ। तर अब जो एमसिसी आएको छ, हामीले त बाहिर पनि भनेका छौँ, यो जनताले अनुमोदन गरेको विषय होइन। संसदमा पनि अल्पसङ्ख्याले, मुठीभर मान्छेहरूले जबरजस्त बोल्दा बोल्दै त्यही पनि पास गर्नुहुन्न भनेर बोल्दा बोल्दै पास गरिएको छ। त्यसैले त्यो जनताबाट स्वीकृत भएको छैन। तर हामीले के भनेको यो लागू हुँदैन। एमसिसीले केही गलत गरियो भने मलाई थानकोट कटाइयोस्, मेरो लाल पूर्जा खोसियोस्, सम्पत्ति खोसियोस्, देश निकाला गरियोस् भन्नेहरू पनि त छन् नि। कसलाई पत्याउने? खेद्नु त पर्ने नै हो, तर शक्ति पुगेको छैन मात्रै हो। मेरो नाम सौकुन्तला खड्का, अछाम बयालपाटा। तपाईँलाई शाबासी दिनु चाहन्छु। गोली बम फुट्नु छोड्नुभयो, त्यसको लागि शाबासी दिनु पाउँछु भाउ। शाबासी, शाबास शाबास शाबास।
स्कुल खोल्नुहोस्, अस्पताल बनाउनुहोस्, ठाउँ ठाउँमा कुना काप्चामा गरिब वृद्धाको सेवा गर्नुहोस्। सहभागीहरूका प्रश्नहरू हामीले राख्यौँ र अब हामी बहस टुङ्ग्याउन गइरहेका छौँ। बहस टुङ्ग्याउनुभन्दा अगाडि कार्यक्रमको विधि पद्धति अनुसार नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्दले दुईवटा प्रतिबद्धताहरू व्यक्त गर्नुभएको छ। एउटा, पार्टीले बन्दको विकल्प खोज्नेछ, अब आन्दोलनका लागि अन्य उपाय प्रयोग गर्नेछ, र अर्को चाहिँ जबरजस्ती चन्दा सङ्कलन यदि कहीँ भएको छ नेपाल कम्युनिस्ट पार्टीका कार्यकर्ताहरूबाट भने त्यस्ता कार्यकर्ताहरूलाई निष्कासित र दण्डित गरिनेछ भन्ने उहाँले प्रतिबद्धता व्यक्त गर्नुभएको छ। अब कार्यक्रमको विधि अनुसार यी प्रतिबद्धताहरूमा उहाँले लाल मोहर लगाउनु पर्नेछ र यी प्रतिबद्धताहरूलाई हामी पछ्याउनेछौँ, निरन्तर रिपोर्टिङ गर्नेछौँ कि पार्टीले बन्दको विकल्प खोज्ला नखोज्ला अथवा त्यस्ता कार्यकर्ताहरूलाई दण्डित गर्ला कि नगर्ला। तर त्यहाँ है करेक्सन, पार्टी नेपाल बन्दको बारेमा लास्ट भयो भने मात्रै भनेको छु है मैले। हजुर, त्यो चाहिँ सच्याइदिनु होला। त्यो तपाईँले आफैले नोट अफ डिसेन्ट लेख्न सक्नुहुन्छ। नोट अफ डिसेन्ट गरेर है, त्यो मान्छे ल ठिक छ रमेश। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवले आफ्ना प्रतिबद्धताहरूमा लाल मोहर लगाइसक्नु भएको छ। मैले चाहेको र म जस्ता धेरैले चाहेको एउटा प्रतिबद्धता चाहिँ अब हत्या हिंसाको बाटोमा पार्टी फर्किँदैन भन्ने प्रतिबद्धता उहाँले व्यक्त गर्नुहोला भन्ने अपेक्षा थियो। यद्यपि त्यो प्रतिबद्धता ल्याउन सकिएन, त्यसमा म आम दर्शक समक्ष क्षमा याचना गर्छु र आजका अतिथिलाई विशेष धन्यवाद दिँदै, कार्यक्रममा सहभागी हुनुभएका सबैलाई धन्यवाद, दर्शकहरूलाई अझ विशेष धन्यवाद दिँदै अर्को साता अन्य अतिथि र अन्य विषयवस्तु सहित उपस्थित हुने बाचाका साथ सम्पूर्ण टिमसँगै रमेश प्रसाई लालमोहरको यो श्रृङ्खलाबाट आज्ञा चाहन्छ। नमस्कार।